दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीतिमा एकपछि अर्को गर्दै नयाँ दृश्यहरू देखा पर्न थालेका छन् र गए राति मात्रै नेपाली सेनाले हतियारले सुसज्जित बख्तरबन्द गाडीसहित काठमाडौँका सडकमा परेड खेलेको छ। म्यानमारमा सैनिक कु भएको बेलामा र माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएको त्यो रातमा सेनाले यसरी परेड खेल्नुलाई नेपाली राजनीतिमा अर्थपूर्ण रूपमा लिएको छ र राजनीति धमिलिएको बेलामा विभिन्न शङ्का उपशङ्का उब्जिएको यो समयमा सेनाको यो के सङ्केत हुन सक्छ? कहीँ कतै राजनीतिमा थुप्रै अन्य केही षड्यन्त्रहरू त भइरहेका छैनन्? यो प्रश्न जिउँदो रूपमा उठेको छ र यहीँबाट कार्यक्रमको सुरुवात गर्दै मुलुकका विभिन्न राजनीतिक परिस्थितिहरूको विश्लेषण आज हामी गर्न गइरहेका छौँ र यसको निम्ति देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष एवं नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजरेल हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब यो के हुन सक्छ? माघ 19 गते हिजो मात्रै सबैले सम्झना गरे। कसैले कालो दिन भने, कसैले त्यसलाई सकारात्मक रूपमा बुझे पनि राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिएको माघ 19 को सम्झना गर्दा गर्दै त्यही साँझ नेपाली सेना सडकमा निस्केको छ, त्यो पनि हतियारले सुसज्जित बख्तरबन्द गाडीहरू। यो घटनालाई कसरी हेर्नु भएको छ? अब यो अहिलेसम्म त यसलाई मैले संयोगकै रूपमा लिएको छु, किनभने यो चाहिँ विभिन्न देशहरूमा जब सेना यसरी अप्रत्याशित रूपमा चाहिँ सडकमा बख्तरबन्द गाडी लिएर उत्रिएपछि त्यसलाई सैनिक कुको खतराको घन्टीको रूपमा लिने गरिन्छ। तर अब यहाँ चाहिँ के छ त भने नेपालमा चाहिँ त्यस्तो प्रकारको परम्परा हामीमा छैन। सेना आफैले कु गरेर त्यो सत्ता आफ्नो हातमा लिएर सञ्चालन गरेको कु त्यस्तो चाहिँ इतिहास नभएको हुनाले सेनाले हुनसक्छ अब त्यो दिन चाहिँ किन पर्यो त्यो त एउटा विषय छ, किनभने प्रकृति चाहिँ त्यस्तै मिल्छ। अब अर्को कुरा पनि छ यसमा, तपाईँले भन्नुभयो त्यसमा एउटा थप कुरा चाहिँ के छ भने अब 23 गते चाहिँ प्रधानमन्त्रीले म चाहिँ जनता चाहिँ ओह्रालेर म देखाइदिन्छु भनेर चाहिँ नि उहाँले धम्की पनि दिनुभयो अर्को पक्षलाई। आमसभा कस्तो हुँदो रहेछ अब थाहा, त्यो दिन थाहा हुन्छ भन्नुभयो र उहाँले ठाउँ चाहिँ कहाँ छान्नुभयो भन्दाखेरि फेरि राजदरबारको अगाडिको छान्नुभयो। फेरि त्यो पनि जोडिन्छ। फेरि अर्को कुरा पनि के पनि जोडिन्छ सँगसँगै भनेदेखि अब यो केपी शर्मा ओलीले जुन यो विघटन गरे, यो विघटन चाहिँ नयाँ निर्वाचनको घोषणा त गरे उनले, त्यो त गर्नै पर्ने थियो, किनभने नयाँ निर्वाचनको डेट नभइकन त यो संविधान के अरे संसद विघटन गर्न पनि मिल्दैन थियो। त्यस हुनाले डेट त उनले गरिदिए, तर यो चुनाव गराउने होइनन्। बरु उनले के गर्छन् भने राष्ट्रपति शासन अथवा सङ्कटकाल लगाउँछन् भन्ने पनि जोडिन्छ। यो प्रकृति हेर्दाखेरि चाहिँ त्यो पनि जोडिन पुग्छ। त्यसले गर्दा एउटा आशंका चाहिँ र थोरै भय जस्तो पनि मान्छेहरूमा चाहिँ पैदा भएको देखिन्छ। तर चाहिँ अब यतिले नै चाहिँ अब सेनाले अर्कैतिर सोचिहाल्यो, त्यो नै तयारी हो भनेर भन्ने स्थिति चाहिँ होइन। प्रधानमन्त्रीकै योजना पनि हुनसक्छ, किनभने प्रधानमन्त्री आफै रक्षा मन्त्री पनि छन्। योभन्दा अगाडि सेनाको परिचालन कसरी गर्ने, सुरक्षा परिषदको बैठकमा कसरी बस्ने भन्ने सम्बन्धमा पनि उनले अध्यादेश ल्याएर त्यो बैठकमा कोरम नपुगे पनि त्यसलाई सञ्चालन गर्न सकिने र निर्णय गर्न सकिने भन्ने अध्यादेश उनले ल्याउन खोजेका थिए। त्यो विगत पनि हाम्रो अगाडि ताजा नै छ। यसबाट पनि उनको मनस्थिति के छ भन्ने चिज अनुमान सहज रूपमा गर्न सकिएला। अब प्रधानमन्त्रीले रक्षा मन्त्रालय आफैसँग राख्नु भएको छ, अरू कसैलाई दिनुभएको छ? मन्त्रीको अभावबाट होइन। रक्षा मन्त्रालय प्रधानमन्त्रीले आफैसँग अहिलेसम्म किन राखिरहनु भएको होला? आज सेना सडकमा आउँदाखेरि यो कुरालाई त अलिकति गम्भीरतापूर्वक त अवश्य लिनुभयो होला। त्यसको विश्लेषण के हुनसक्छ? अब अहिले तत्काल चाहिँ देखिने चाहिँ हुन त अब भन्न त सकिँदैन। यी गतिविधिहरू सबैलाई जोड्दाखेरि त एउटा पिक्चर बन्ला जस्तो देखिन्छ। यसको साथसाथै अहिले इमिडिएटली चाहिँ यो भएको चाहिँ अब अहिले चाहिँ नेकपा भित्रैको प्रतिस्पर्धा भनौँ अब यसलाई, गाली गलोज इत्यादि जो चलिरहेछ, अब एक अर्कोलाई खुइल्याउने मात्रै होइन कि विभिन्न प्रकारका अन्य गतिविधिहरू पनि चलिरहेको सन्दर्भमा चाहिँ कहीँ अर्को पक्षलाई चाहिँ अथवा अदालतलाई प्रभाव पार्ने, अहिले एउटा अदालतलाई प्रभाव पार्ने चाहिँ गतिविधि पनि भइरहेछन् दुवै पक्षबाट। खबरदार यस्तो भयो भने भनेर, किन त्यो गतिविधि पनि भइरहेको सन्दर्भमा चाहिँ अहिलेको सेनाको गतिविधिले चाहिँ यी संयन्त्रहरूलाई
संवैधानिक निकायहरूलाई पनि कहीँ प्रभावित पार्न पनि खोजिएको हो कि अथवा आफ्नै प्रतिपक्षलाई चाहिँ आफ्नै पार्टीभित्रको प्रतिपक्षलाई चाहिँ अलिकति झस्को दिन खोजेको हो कि भन्ने पनि उ गर्न सकिन्छ। किनभने रक्षा मन्त्रीको जानकारी बिना त यो भएको छैन। प्रधानमन्त्रीलाई पनि त्यसै पनि हुने कुरै थियो। त्यसमाथि पनि ओलीजी आफै रक्षा मन्त्री भइसकेपछि यो योजनाबद्ध नै छ। त्यस हुनाले यो चाहिँ यी सबै चिजहरू आशंकालाई चाहिँ जन्माएको छ। यसले यो सेनाले नियमित अभ्यास भने जस्तो गरी सहज रूपमा यसलाई लिन सकिँदैन। त्यो चाहिँ सकिन्न। किन यी सबै परिवेशलाई हेर्दाखेरि अहिलेको नेपालको राजनीतिक परिवेश यी सम्पूर्ण घटनाको बारेमा जो हामीले चर्चा गऱ्यौँ यी सबैलाई जोड्दाखेरि चाहिँ यो सामान्य नियमित खालको चाहिँ यो सेनाको अभ्यास हो भन्ने मात्रै चाहिँ देखिँदैन। सैनिक कुको सम्भावना कति देखिन्छ हाम्रो नेपालमा? हुन त यहाँले भन्नुभयो सेना आफैले गरेको परम्परा छैन, तर अर्को कुरा के पनि हो भने नेपालमा एक्सपेरिमेन्ट नभएको एउटा कुरा सैनिक कु मात्रै पनि हो, अथवा सेनाले शासन सत्ता हातमा लिएको परम्परा हामीसँग छैन। परम्परा छैन भन्दैमा त्यो सुरु नहुने भन्ने पनि त हुँदैन। त्यो सम्भावना देखिन्छ कि देखिन्न? अब अहिले चाहिँ अब हामीले मुख्यत सेनाको साइकोलोजीलाई बुझ्नुपर्ने भयो। परम्परा नभएको सेनाले यो भूमिका खेल्न सक्दैन भन्ने मान्यता राखेको जुन मनस्थिति देखिन्छ सेनाको साइकोलोजी, त्यो हेर्दाखेरि चाहिँ अहिले सेना आफैले कु गरेर अनि त्यहाँबाट नागरिक एउटा सरकारलाई अपदस्थ गर्ने र आफ्नो अनुकूलतामा फेरि चुनावको यताउति नागरिक त्यो चाहिँ उसलाई जिम्मा लगाइदिने भन्ने कुरा चाहिँ अब त्यो अहिले चाहिँ सेनाले सोचिहालेको छैन कि जस्तो नि लाग्छ। त्यहाँसम्म चाहिँ पुगेको होइन कि, तर अब चाहिँ यी सबैतिरलाई आशंका चाहिँ जन्माएको छ। फेरि आशंकाको परिस्थिति चाहिँ देखिन्छ। हामी कहाँ त राजनीतिक परिवर्तन केही निर्णय हुँदाखेरि त छिमेकी राष्ट्र देशी विदेशीहरूको पनि त भूमिका रहन्छ। त्यसबाट सेना प्रभावित हुन सक्दैन? अब सेना प्रभावित त अब यहाँ जो बाहिर चर्चामा आइरहेको छ हाम्रो सेनाभित्र पनि काफी पेनिट्रेसन छ भन्ने आइरहेछ। बाह्य विदेशी शक्तिहरूको विभिन्न ढङ्गले आउँदाखेरि सेनाका प्रमुखहरूलाई भेट्ने होइन विभिन्न अहिले त मुख्य प्राथमिकता नै नेपाली सेनालाई दिने गरेको छ। चाइनाको रक्षा मन्त्री आए, यहीँको प्रधान सेनापतिलाई भेटे, भारतबाट पनि सैन्य प्रमुख आए, मुख्य प्राथमिकता यही नै थियो। पछिल्लो समय चीनबाट 4 जनाको टोली आए, तीमध्ये त्यसका प्रमुखले पनि सेना प्रमुखलाई नै भेटेका छन्। भेटेको मात्रै होइन सहयोग समेत दिएर गएका छन्। यो हिसाबले हेर्दाखेरि त नेपाली सेनामाथि यहाँले भने जस्तो पेनिट्रेसन बढ्दै बढ्दै गएको छ र उनीहरूको प्रभावका कारण नेपालमा ती तरङ्गहरू त देखिन सक्छन् नि। होइन त्यो खतरा बढ्दै गएको छ। परम्परा नभए पनि अब सेनालाई प्रभोग गर्ने काम भइरहेछ। त्यो भइरहेछ। त्यो त्यसरी चाहिँ सेनालाई जो आए पनि जोसँग पनि सहयोग लिन मिल्ने, जो आएर पनि गोप्य भेटघाट गर्ने, यो सबै त सामान्यतया त्यो सेनालाई दिइँदैन नि त्यो अवसर त। त्यो सेनाको भूमिकै होइन नि। पोलिटिकल विषयहरूमा चाहिँ निर्णय लिने चाहिँ सेनाले हो र। त्यो त सरकारले जायज नाजायज ठिक बेठिक जेसुकै होस् त्यो त सरकारले लिन्छ। त्यसलाई सामरिक विषयमा चाहिँ त्यसलाई लागू गर्ने चाहिँ सेनाको काम हो। सामरिक विषयसँग सम्बन्धित। तर हामी कहाँ त राजनीतिक अवस्थाप्रति यति विक्षिप्त भइसकेका छन् जनता कि सैनिक कु भएको छ म्यानमारमा, यहाँ प्रतिक्रिया के आउन थालेका छन् भने आवश्यकता हामी कहाँ थियो, आवश्यकता हामी कहाँ थियो म्यानमारमा भयो भनेर जनभावना पनि त सेनाले बुझ्ला नि। राजनीतिप्रति वितृष्णा बढ्दै गयो भने त अब त्यो चाहिँ के भने सैनिक कुको परिणाम के हुन्छ भन्ने नबुझ्नेहरूले अथवा यो चाहिँ सत्ताको विकल्प जे भए पनि हुन्छ, यो चाहिँ जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने खालका चाहिँ मानिसहरूको त्यो कुतर्क हो भन्छु म त्यसलाई। किनभने नागरिक जे भए पनि अहिले हामी ओली सरकारको विरोध गरिरहेका छौँ, प्रतिगमन भनेर भनिरहेका छौँ, भए पनि आखिरमा त यो के हो त भने नागरिक सरकार त हो नि होइन। अब त्योभन्दा चाहिँ सैनिकले बनाएको सरकार कु गरेर बनेको सरकार ठिक हो भन्नु त पोलिटिकल्ली त त्यो एकदम गलतै कुरा हो। त्यो चाहिँ एकदम त्यो प्रतिगमनकारी कुरा हो त्यो। तर केही मान्छेलाई अब त्यस्तो आवेशमा तर नेपालमा माग चाहिँ उठेको छ। केही समय सेनाले हातमा लिने, त्यसपछि निर्वाचन गराउने र फेरि चाहिँ जनताका प्रतिनिधिका हातमा सुम्पिदिने। किनभने धेरै विकृति भयो, धेरै विसङ्गति भयो, अराजकता भयो। यो किसिमको आवाज त यहाँहरूले पनि सुन्नुभयो होला। सुनेको छौँ। त्यो चाहिँ समस्याको समाधान राजनीतिक तरिकाले गर्न नसक्ने, हुँदै हुँदैन भन्ने। आखिर त संसारभरि चाहिँ राजनीति यो यस्ता समस्याको समाधान त अल्टिमेटली त राजनीतिले नै गर्नुपर्छ नि। किनभने नत्र भने यो पोलिटिकल पार्टीहरू किन चाहियो र? सुशासन त्यसै हुन्थ्यो भने विकास र सुशासन र विकास मात्रै हो राज्यको दायित्व हो भने
त्यो चाहिँ सेनाले प्रहरीले सुरक्षा निकाली नै गर्न सक्थ्यो होला। तर राजनीतिक पार्टी किन चाहियो त त्यहाँ? राजनीतिक पार्टी त जुनसुकै व्यवस्थामा पनि चाहिन्छ आखिर। भनिसकेपछि त्यसको नेतृत्व चाहिँ राजनीतिले नै गर्नुपर्छ जहिले पनि। त्यसलाई राजनीति चाहिँ सबैको माउ भनेर मानिन्छ। त्यसो हुनाले राजनीतिलाई चाहिँ निषेध गरिदिने, राजनीतिक पार्टीलाई निषेध गरेर अरू तरिकाबाट समस्याको हल खोज्ने, यो सोचाइ चाहिँ गलत कुरा सोचाइ हो। अब यहाँले अघि नै आशंका गरे जस्तो सेनालाई ब्याकअपमा राखेर प्रधानमन्त्री त निर्वाचित भएर आएका हुन् नि त, उनी त जनप्रतिनिधि हुन्। यद्यपि संसद छैन हामीसँग अहिले, तर यहाँले भने जस्तो नागरिक सरकार त हो यो। सेनालाई ब्याकमा राखेर रक्षा मन्त्री उहाँ आफै हुनुहुन्छ, सेनाको आडमा संसद छैन, उहाँको विरोध गर्ने ठाउँ सडक बाहेक अन्त कहीँ पनि छैन, उहाँलाई हटाउन सक्ने अवस्था पनि देखिँदैन होइन। सेनालाई आडमा राखेर एकतन्त्रीय शासन, लोकतन्त्रको हत्या गर्न थाले उहाँमाथि आरोप छ, संविधान नै सिद्ध्या उहाँमाथि आरोप छ। त्यो तरिकाले अगाडि बढ्न सक्ने त्यो सङ्केत ओलीमा देखिँदैन? राष्ट्रपतिज्यूको उहाँलाई साथ छँदैछ? त्यो चाहिँ त जस्तो भनौँ राष्ट्रपति शासन लागू गर्ने भनेको पनि कहीँ न कहीँ सेनाको परिचालनै हो। त्यो सङ्कटकाल लगाउने भनेको नि सेना परिचालन हो। त्यो त हो नि। त्यो चाहिँ जब आशंका ओलीजीमाथि गरिँदैछ भने त्यो निश्चित रूपले सेना परिचालनको तयारी पनि सँगसँगै भएको छ भन्ने सँगसँगै बुझ्न सकिन्छ। त्यो होइन, सैनिकले कु गरेर लिनेदेखि बाहेक पनि सेना परिचालनका अन्य समयमा गरिन्छ नि। राष्ट्रपति शासनमा सेनाकै बढी प्रयोग हुन्छ, सङ्कटकालमा पनि सेनाकै बढी प्रयोग गरिएको हुन्छ। त्यसकारण चाहिँ जब त्यो खतरा चाहिँ ओलीजीबाट भइरहेको भन्ने यहाँ यति ठुलो चर्चा भइरहेको बेलामा यो त जोडिँदैन भन्न चाहिँ सकिँदैन। मैले खालि विशुद्ध सैनिक कु चाहिँ हो कि होइन, किन सैनिक कु हो भनेदेखि त रक्षा मन्त्रीलाई पनि त्यसले चाहिँ प्रभाव पार्छ नि त। त्यो त रक्षा मन्त्रीमाथि नै लागू हुन्छ। त्यो रक्षा मन्त्रालयप्रति, रक्षा मन्त्रीप्रति प्रधानमन्त्रीको अनुराग के उहाँले अहिलेसम्म रक्षा मन्त्रालय अर्कालाई जिम्मा किन नदेखाउलान्? यो हिसाबले पनि त उहाँमाथि उहाँको भित्री मनमा केही पाकिरहेछ भन्ने त शङ्का गर्न मिल्छ। होइन, धेरै छ शङ्का गर्ने ठाउँहरू। यो जुन घटनाक्रमहरूलाई जोड्दाखेरि उहाँमाथि लागेका आरोपहरू बिस्तारै पुष्टि हुँदै गएपछि, आशंकाहरू पुष्टि हुँदै जाँदाखेरि त यो पनि आशंका गरिँदैछ यसको कतै न कतै सम्बन्ध छँदै छैन भनेर भन्न पनि गाह्रो छ। सर्वोच्च अदालतबाट अब फैसला आउने घडी आउँदैछ। एक तर्फबाट बहस सकिसकेको छ, दोस्रो तहबाट भइरहेको छ बहस दोस्रो पक्षको, त्यो पनि 1-1.5 हप्तामा आउला। यदि संसद पुनर्स्थापनाको अवस्था भइदियो भने त उहाँले एक्सन लिनुहुन्छ है? त्यसो भए अब संसदको पुनर्स्थापनाको अनि त्यो एउटा एक ठाउँ एउटा खड्गो चाहिँ त्यहाँ छ जो यो चर्चा भइरहेछ। किनभने अब अहिले दुई पक्षहरू यस्तो ढङ्गको लडाइँमा उनीहरू बाध्य भएर चाहिँ गए, उनको इच्छा थिएन यो। किनभने पहिले त उहाँहरूको सपना त अर्कै थियो नि, त्यो प्रचण्डजीहरूको पनि अर्कै सपना थियो। उहाँहरूले भन्नुहुन्थ्यो अब हामीले यसो आन्दोलन विरोध गरिरहँदाखेरि यो आन्दोलन नेपालमा चाहिँ आन्दोलनको युगै समाप्त भइसक्यो। यो त नबुझ्नेहरूले, अबुझहरूले, राजनीति नबुझ्नेहरू र उग्रवादीहरूले गर्ने कुरा हो। यो सभ्य चाहिँ पार्टी उहरूले गर्दैनन् भन्नुहुन्थ्यो उहाँहरू। त्यो ठाउँमा पुग्नुभएको थियो। अब हामीले एउटा चुनाव त 2/3 करिब ल्यायौँ। अब आउने कैयौँ चुनावहरू अब हामी 2/3ले ल्याएर हामी 30, 40, 50 वर्षसम्म शासन गर्छौँ भन्नुभएको थियो नि त। त्यस्तो पार्टीलाई, त्यस्तो पार्टी यसरी फुट्नु भनेको त दुर्भाग्य त हो उहाँहरूको लागि। तर उहाँहरू नचाहिकन पनि यस्तो किसिमले चाहिँ दुई पक्षको बिचमा टक्राउ यसरी हुन गयो कि एकले अर्कोलाई निषेध गर्नै पर्ने भयो। अर्कोको निषेधमा नै आफ्नो भविष्य देख्ने भयो। त्यो अवस्थामा पुग्यो नि। भइसकेपछि त अब दुईवटा एजेन्डाहरू विपरीत जस्तो देखिए। एउटा संसदको पुनर्स्थापना एक थरीले भन्ने, अर्कोले निर्वाचनमा जाउँ भन्ने। भनिसकेपछि त एउटा एजेन्डा एक पक्षको, अर्को एजेन्डा अर्को पक्षको भयो र एउटा पक्षले विजय हासिल गर्यो भने अर्को पक्ष निषेधित हुने, राजनीति भविष्य नै सिद्धिने जस्तो चाहिँ नै भइसकेपछि त अब ठिक त्यही पोइन्टमा गएर चाहिँ अनि सबै शक्ति प्रयोग हुने खतरा चाहिँ त्यहाँ देखिन्छ। सेना लगायत यसरी अन्य सबै शक्तिहरू प्रयोग हुने भनेको यो प्रधानमन्त्रीका पक्षमा मात्रै हुने भन्ने हुँदैन, अर्को पक्षले पनि गर्न सक्छ। होइन, अर्का पक्षका पनि साथमा हुन सक्छन्। हो, त्यस्तो चाहिँ बढी चाहिँ प्रधानमन्त्रीले पुनर्स्थापना यदि भइदियो भन्दा राष्ट्रपतिलाई महाभियोग लगाउने, प्रधानमन्त्रीलाई हटाउने गतिविधि त अगाडि बढ्छ नै। त्यो त निश्चित रूपले अब राष्ट्रपतिको महाभियोग चाहिँ अब कति प्रमाणित हुने के हुने त्यो होला। तर ओलीजीको बहिर्गमन त एकदम निश्चितै छ, 100% छ। पुनर्स्थापना भयो भने निश्चितै छ नि त्यो त।
तर यदि चाहिँ सर्वोच्चले सदर गरिदिएको अवस्थामा त राजनीतिक कोर्स पनि अर्कै हुन्छ नि। हो, अब त्यो बेलामा चाहिँ प्रचण्डजीहरूको भविष्य के भन्ने आयो, प्रचण्डजी र माधवजीको। उहाँले त्यो निर्वाचनमा भाग लिने कि नलिने भन्ने ठुलो सङ्कट आइहाल्यो नि। किनभने त्यो निर्वाचनै होइन भनेर निर्वाचनमा जाने कि आन्दोलन गर्ने? आन्दोलन गर्ने। अब के गर्ने, अब ठुलो सङ्कट आयो नि उहाँहरूलाई। त्यसो हुनाले यो एकदमै जटिल ठाउँमा पुगेको हुनाले एउटा न एउटा पक्षको समाप्ति अवसान यहाँ अवश्यम्भावी छ। हो, देखिन्छ, त्यस्तो देखिन्छ। त्यो ठाउँमा पुग्यो क्या उहाँहरूको सङ्घर्ष नचाहँदै पनि त्यहाँ पुगेको छ। त्यस हुनाले हरेक सम्भावनालाई, हरेक चिजलाई आफ्नो निम्ति, आफ्नो स्वार्थमा र अर्को पक्षको विरुद्धमा प्रयोग गर्ने चाहिँ खतरा चाहिँ यहाँ भयो। जुन मुभ लिएर प्रधानमन्त्री अगाडि बढ्नु भएको छ, जुन मनसाय लक्ष्य लिएर जुन बाटोमा उहाँ हिँड्नु भएको छ, त्यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति, छिमेक परिस्थिति, भारत, चीन, अमेरिका यिनीहरूले कसरी लिएका छन्? के प्रधानमन्त्रीको यो कदमलाई उनीहरूले समर्थन गर्लान्? म के दृष्टान्त दिन्छु भने म्यानमारमा सैनिक भयो, टाउको दुखाइ भएको छ अमेरिकालाई, सुरक्षा परिषदको बैठक बसिरहेको छ। अब म्यानमारको सेनालाई चेतावनी दिइसक्यो, सुकी लगायत सबैलाई तुरुन्त रिहा गर, यो हामी सहँदैनौँ, तिमीले तुरुन्तै उनीहरूलाई रिहा गरेर नागरिक स्तरमा सत्ता दिएनौ भने हामी एक्सन लिन्छौँ भन्ने हिसाबमा अमेरिका बोलिसकेको छ। म्यानमारमा बोल्ने अमेरिका नेपालमा पनि बोल्ला। अब अहिले नेपालको सन्दर्भमा चाहिँ के देखिन्छ भने अमेरिका र भारत चाहिँ ओलीजीको पक्षमा देखिन्छन्। अमेरिका र भारत चाहिँ ओलीजीको पक्षमा देखिन्छन्। किनभने अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही समयदेखि अमेरिका र भारतको चाहिँ एलायन्स बनेको छ। अब यो ट्रम्प प्रशासनको लास्टमा त दुईटा मन्त्रीहरू आएर, विदेश मन्त्री र रक्षा मन्त्री आएर उनीहरूले सम्झौतै गरे हतारमा। त्यसमा सामरिक महत्त्वका विषयहरू पनि छन्। यो भारत चाहिँ किन त्यस्तो भयो त भन्दाखेरि लामो समयदेखि चाहिँ अब इन्दिरा गान्धीको बेलामा त रुससँग चाहिँ उनीहरूले सैनिक सन्धि नै गरेको थियो। त्यो पछि हुँदै हुँदै गइसकेपछि मनमोहन सिंहको पालादेखि थोरै चाहिँ अमेरिकातिर चाहिँ ढल्किँदै गएर अनि पछि बिजेपी आइसकेपछि त बढी अमेरिकातिर थियो। अहिले पछि चाहिँ जो चाहिँ घटना घट्यो, यो चाहिँ भिडन्त भयो चाइनिजहरू र इन्डियनहरूको सीमामा, विभिन्न ठाउँमा भयो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूका चाहिँ अफिसर लगायतका धेरै चाहिँ जवानहरू चाहिँ त्यहाँ मारिसकेपछि उनीहरूले त्यो बदला लिने जस्तो चाहिँ किसिमले चाहिँ आइरहेको छ र त्यसले पनि अमेरिका र चाहिँ इन्डियाको एलायन्स चाहिँ बलियो हुने भयो चिनको विरुद्धमा। र अहिले चाहिँ के देखिन्छ भने जस्तो एमसिसी पारित गर्ने, एमसिसीको ठुलो एजेन्डा छ। ओलीले पनि बारम्बार भन्ने गरेका छन्, मैले यो सरकारलाई राखेर के गर्ने, मैले एमसिसी पारित गर्छु भन्नु टेबलसम्म गरिँदैन, अनि मेरो सरकार भनेर म कसरी भन्ने, मैले भने नि उनले। हो पनि फेरि उनी त एकदम तयार भएर बसेका थिए, शेरबहादुर देउवाजी पनि तयार भएर बसेका, तर चाहिँ त्यहाँ चाहिँ उनको एजेन्डा चढ्दै चढेन, त्यो भोटिङमै गएन। भनिसकेपछि त यो स्थितिको अन्त्य गर्नको निम्ति पनि मैले यो गरेको भने जस्तो गरेका छन् नि उनले। एमसिसी पास नगर्ने संसद किन चाहियो मलाई, मेरो एजेन्डा हो, अन्तर्राष्ट्रिय दबाब छ। हो, त्यसकारण चाहिँ अब अमेरिका र भारत चाहिँ, किनभने ओली जुन हदसम्म गयो भने पनि उनलाई भारत र अमेरिकाको समर्थन रहने जस्तो। किनभने अस्ति जाँदाखेरि पनि त त्यही भने नि, यो परराष्ट्र मन्त्रीले पनि त्यही भने, हामीले यो कुराहरू बताउँदाखेरि ठिकै छ, हाम्रो चाहिँ सरकारले गरेको निर्णयप्रति नै समर्थन रहनेछ भनेर इन्डियनहरूले भने। किनभने त्यो चाहिँ पोलिटिकल कुरा हो, पोलिटिकल कुरामा त अर्को देश पनि बोल्न सक्छ नि। यसको अर्थ के हो? ओली र ओलीका समर्थकहरू बाहेकको समूहलाई चीनको साथ छ भन्न मिल्छ? अब यो पक्ष चाहिँ अब चीनको साथमा, किनभने उहाँहरूले अलिकति जब यो नेकपा डबल नेकपाको सरकार बनिसकेपछि चीनसँगको सम्बन्धलाई अलिक सुधार्नलाई, अलि तीव्रतामा त्यसलाई विकास गर्न भनौँ अब, र चीनको चाहिँ पहुँच चाहिँ अलि बढी नेपालको राजनीतितिर बढी देखियो र उनीहरूले वास्तवमा अलिकति बढी हतारिएर के गरे त भने यो नेकपाको लिडरसिपको र्याङ्कलाई प्रशिक्षण दिन चीनका नेताहरू आएर प्रशिक्षण दिए। यो प्राय सामान्य हुँदैन नि, पार्टीहरू त कुनै अर्को ठुलो देशको पार्टीको शाखा त होइन नि। हो, त्यो त उनीहरूको बिचमा भाइचारा सम्बन्ध प्रशिक्षण भगिनी हैन, सिस्टर अर्गनाइजेसनका रूपमा अगाडि भयो भनेपछि यसले त ठुलो आशंका जन्मायो। अमेरिकनहरू अनि त्यहाँबाट इन्डियनहरू झस्किने त कुरा भइहाल्यो अवश्य। अनि उनीहरूले त्यो गरिसकेपछि चाहिँ उनीहरूले अलि बढी ध्यान आकर्षित भएर अब बढी केन्द्रित भयो जस्तो बुझिन्छ त्यसपछि।
यो स्थितिको त अन्त्य गर्नु पर्यो भनेर उनी लागेको जस्तो देखिन्छ र त्यहाँ चाहिँ फुट ल्याउनको निम्ति चाहिँ उनीहरूले ठाउँ खोजिरहेको ठ्याक्क ओलीलाई फेला पारे उनले। ओलीजीको पृष्ठभूमि त्यस्तै छ, स्वार्थको लागि उनी क्याम्प फेर्नलाई जतासुकै जाने मान्छे हुन्, जुन विदेशी शक्तिसँग नि पुग्ने होइन। उनको आफ्नै चाहिँ विचारको हिसाबले त उनी गणतन्त्रवादी पनि होइनन्, किनभने हामीले गणतन्त्रको विरुद्ध लडिरहँदाखेरि गिज्याउँथे हामीलाई उनीले। हाम्रा साथीहरू चाहिँ गणतन्त्र ल्याउने भनेर भनेका छन्। अब उनीहरू चाहिँ यो बैलगाडा चढेर अमेरिका कहिले पुग्ने हुन् भन्थे उनी। त्यो कुरा उनी अहिले पनि स्मरण गरिरहेका छन्। अस्ति दाङदेखि लिएर काठमाडौँका विभिन्न हुने ठाउँमा त्यो बेलामा काङ्ग्रेसको संवैधानिक राज संस्था उसको विधानमा थियो। त्यो बेलामा हामीले नेपालबाट नेपालमा संहिता ल्याउने, धर्मनिरपेक्षता ल्याउने भन्ने किसिमको हाम्रो समझदारी होइन, यो पछि गयो भन्ने चिज चाहिँ उनी अहिले पनि बोलिरहेका छन्। अब यहाँ अर्को एउटा पाठ के भयो भने ठिक छ ओलीको आफ्नो ठाउँमा रह्यो, तर ओलीलाई साथ दिनेहरू को भन्दाखेरि अहिले हिजोदेखि आएका पूर्व एमालेहरू भन्नुभन्दा पनि लामो समय द्वन्द्व गरेका रामबहादुर थापा, यो देशलाई नयाँ नेपाल बनाउँछौँ भन्ने, टोपबहादुर रायमाझी होइन, लेखराज भट्ट, मणि थापा, उहाँहरू चाहिँ रक्षा कवचका रूपमा हुनुभएको छ। यस्तो सुनि देखिँदैछ कि जीवनभर ओलीको विरोध गर्दै आएका समूहहरू नेताहरू भन्नुभन्दा पनि सबैभन्दा बढी रक्षा ओलीको उनीहरूले नै गरिएका छन् र सबैभन्दा बढी आक्रमण उनीहरूले प्रचण्डवादी गरिरहेका छन्। यो चाहिँ के हुनसक्छ? यो चाहिँ राजनीतिक वैचारिक राजनीतिक यो स्खलन होइन र त्यो प्रति विश्वासघात यहाँभन्दा ठुलो अरू हुँदैन। किन पछिल्लो चरणमा के भयो त भने माओवादी आन्दोलनमा धेरै विकृति आयो र यो स्कुलिङ त प्रचण्डहरूबाट नि भयो, किन जसरी प्रचण्डले पनि आफ्नो एजेन्डा छाडेर अर्कैको एजेन्डा लिएर हिँडेको हो नि त। अब यो एमालेसँग माओवादीको कहिल्यै एकता हुने कसैले परिकल्पना पनि गरेको थियो र? जुन बेला चाहिँ एमाले चाहिँ सरकारमा थियो त्यो बेला हतियार उठाएको हो नि त माओवादीले। मिल्नुपर्ने शक्तिसँग हतियार किन उठाएको त्यसका विरुद्ध भन्ने प्रश्न पनि हुन्छ। त्यसकारण यो परम्परा सुरु गरेको चाहिँ प्रचण्डले हो र यो चरम उत्कर्षमा अहिले आएर भयो। अब उनीका नेताहरू त्यहाँभित्र पनि उनी गएपछि गएर यिनीहरू सबै चाहिँ प्रचण्डले सुरुवात गरे उनीहरूले नि गरेर अझ चाहिँ अब यो देश जनता भन्ने चिज चाहिँ यो बेकार कुरा छ। त्यो लाइनबाटै उनीहरू अलग भए, त्यो आदर्शबाटै उनीहरू च्युत भयो भने आफू कसरी फाइदामा जाने, आफ्नो सुविधा कसरी हो, त्यही आफू पद कसरी पाइने, धन कसरी कमाउन सकिन्छ, कसरी चाहिँ नि अनि पद पाउन सकिन्छ, उनीहरूको आदर्शै त्यही भयो। उनको आदर्शै त्यही भयो, जनता राष्ट्र भन्ने त्यो उनीहरूको प्रचण्ड पक्षका हुन् चाहे ओलीतिर लागेका हो। त्यस हुनाले ओलीतिरले चाहिँ के भने अब हामीले त यो गद्दारी भयो भनिरहेका थियौँ, अझ स्थिति त यस्तो आयो कि यो प्रचण्ड पक्षलाई पनि गद्दारी गरे भन्ने ठाउँमा उनीहरू पुगे, उनले पनि गद्दारी भनेकाहरूले पनि गद्दारी गरे भन्ने ठाउँमा उनीहरू पुगे। त्यो ठाउँमा पुगेर यो चाहिँ विकृति र यो चाहिँ आदर्शको चाहिँ एकदमबाट च्युत भएको चाहिँ एउटा यामन्दा कुरूप उदाहरण त के खोज्नु रह्यो। तपाईँहरू एउटै स्कुलिङबाट होइन एउटै युद्ध लडेर यसरी आउनु भएको, उहाँहरू यस्तो ठाउँमा यसरी हुनुहुन्छ। तपाईँहरू क्रान्ति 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 भन्दा भन्दै एक ठाउँमा थलिएर बस्नु भएको छ। तपाईँहरूमा यो ऊर्जा हुन त देख्छौँ हामी, यसो कहिलेकाहीँ तपाईँहरूको आन्दोलन पनि हुन्छ, यसो तपाईँको भाषणहरू पनि आउँछन्, विज्ञप्तिहरू पनि आउँछन्, तर जुन रूपमा आएर यिनीहरूलाई साइजमा ल्याउने गरी तपाईँहरूको गतिविधि हुनु पऱ्यो नि त, यिनीहरूलाई साइजमा आउनु पऱ्यो। त्यो चाहिँ किन हुन नसक्यो होला? अब त्यो चाहिँ के हो त भने अब अहिले माहौल पनि कस्तो छ भने हामीले त पहिलेदेखि भन्दै आएका हौँ, अहिले चाहिँ यो प्रतिक्रान्तिको स्थिति हो, त्यो हावी भएको बेला हो। प्रतिक्रान्ति हावी भएको बेलामा क्रान्तिकारीहरू अगाडि बढ्न धेरै गाह्रो हुन्छ, किन त्यो हावी भएको छ। त्यसले एक एक गरेर सिद्धाइदियो, विप्लवका सबै मान्छे समातेर राखिसक्यो, सबै चाहिँ प्रतिबन्ध लाग्छ, आपराधिक समूह भनेको छ। त्यही त क्रान्तिका विरुद्धमा चाहिँ सबै चिज लगाएका छन् उनीहरूले। त्यो त उनीहरूको धर्म त्यो हावी हो, धर्म हो, तर चाहिँ के भने त्यो के भने माहौल पनि हुन्छ, एउटा परिस्थिति पनि हुन्छ नि। परिस्थितिभन्दा एकदम अलग भएर त राजनीति त जाँदैन। तपाईँहरूले आफ्नो सङ्गठन विस्तार गर्ने, देशभर त्यही किसिमको अभियानहरू थाल्ने, जनता जागृत हुने, स्वतःस्फूर्त हुनुपर्ने चिजहरू हुन् नि। यदि उनीहरू बिठेक छन् भने त जनता आफै सडकमा आउनुपर्ने होइन र? होइन, त्यो आफै आउँदैन। हेर्नुहोस्, जनता पनि त्यस्तो हुन्छ, जनताले पनि माहौल हेर्छ होइन, स्थिति के छ भनेर उनीहरू पनि नाफा घाटाको हिसाब गर्छन्, उनीहरूले हिसाब गर्छन्। हेर्नुहोस्, जनताले हिसाबै नगर्ने हुँदैन।
उनीहरूले धेरै हिसाब गर्छन्। हामीले त आफूले कसको सभामा जाँदा पेट्रोल आउँछ, कसको सभामा जाँदाखेरि खाजा आउँछ, अब त्यो उनीहरूलाई हिसाब के किताब भन्ने? गर्ने भएपछि त कति गाह्रो छ हेर्नुहोस्। अब अहिले यहाँ चाहिँ त्यत्रो चाहिँ उनीहरूले चाहिँ मान्छे प्रदर्शन, शक्ति प्रदर्शन भन्छन्। उनीहरूले जुलुस सुलुस यो चाहिँ विरोध प्रदर्शन होइन, शक्ति प्रदर्शन भन्छन्। शक्ति प्रदर्शन। शक्ति प्रदर्शनमा मान्छेहरू सारा आए, अब त्यहाँ थुप्रो चाहिँ उसको चलखेल भयो भनेर भनिन्छ। अब हामीले त्यस्तो शक्ति प्रदर्शन त कसरी गर्ने र? अब तर कहाँको तपाईँहरूको स्रोत ल्याएर भित्री गर्ने? गृहकार्य चाहिँ चलिरहेको छ। अस्ति मात्रै 3-4 पार्टी तपाईँहरूको एउटा स्टेटमेन्ट आएको थियो सहकार्यको, एउटा रणनीतिक मोर्चा बनाएर अगाडि बढ्ने भन्ने। त्यसमा चाहिँ विप्लव पनि जोडिएका छन्। त्यो विज्ञप्तिमा त मैले विप्लवको सिग्नेचर पनि देखेको थिएँ होइन। विप्लवलाई भेटेन भन्छ गभर्मेन्टले, तर उनका सबै मान्छेलाई समातेर एक एक गरेर हाल्छ। अब त्यो विज्ञप्ति र त्यसपछिका तपाईँहरूका कुराहरूबाट के देखिन्छ भने धर्मेन्द्र वास्तवलाई समझदा तपाईँ आफैले पनि उहाँको रिहाइको माग गर्नुभएको छ। अब के विप्लव शान्ति प्रक्रियामा आउनु पर्यो, तपाईँहरू जस्तै खुला राजनीतिमा आउनु पर्यो, कि तपाईँहरू विप्लवकै ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँहरू पनि भूमिगत भएर विप्लवकै शैलीले काम गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। दुईटा मध्ये के हुँदैछ त? अब यसमा चाहिँ के छ भने हाम्रो सोच पहिलेदेखि नै विप्लवजीसँग यो यसमा फरकै परेको हो होइन। त्यही भएर त पार्टी फुट्यो। त्यसो हुनाले अहिले चाहिँ जनयुद्धमा फेरि जाने ठ्याक्कै अहिले त्यो परिस्थिति तयार भएको छैन। धेरै चाहिँ परिस्थितिमा हेरफेर पनि आएको छ। 52 सालमा छैनौँ हामी होइन। त्यसकारण अहिले त 77-78 सालमा पुगिसकेका छौँ। यो बिचमा धेरै परिवर्तन, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिमा परिवर्तन आएको छ। त्यसो हुनाले त्यसले अहिले हामीलाई त्यस्तो प्रकारको कार्यशैलीलाई अनुमति दिँदैन। त्यो शैली अपनाएर हामी क्रान्तिको तयारी गर्न सक्दैनौँ भन्ने हो हाम्रो। अब उहाँले चाहिँ त्यताबाट गर्न सकिन्छ भन्ने चाहिँ गर्नुभयो। अनि कसरी काम हुन्छ? तपाईँहरू अझै विचार मिल्या छैन? होइन, त्यही तपाईँ त्यो शैलीले हुँदैन भन्नुहुन्छ, विप्लव त्यसमै अडिक हुनुहुन्छ, तर रणनीतिक मोर्चा बनाएर सहकार्य गर्नु भन्नुहुन्छ। होइन, उहाँहरूको चाहिँ के भने फेरि अहिले अलिकति खुल्ला सङ्घर्षहरू आन्दोलनहरू गर्नु पर्छ भन्ने पक्षमा उहाँहरू जानुभएको देखिन्छ अहिले पछिल्लो चरणमा। अब जहाँसम्म उहाँ खुल्ला र भूमिगत हो त्यो उहाँहरूको मात्रै पनि होइन, उहाँको एकपक्षीय ढङ्गले मात्रै यसलाई सोचेर नि हुँदैन। सरकारले उसलाई चाहिँ प्रतिबन्धित गरेको हुनाले भूमिगत जानु परेको पनि हो। र प्रतिबन्ध खुला गर्नुपर्छ भन्नेमा हामी वार्ता गर्न नि तयार छौँ भनेर उहाँको स्टेटमेन्ट आइरहेको छ। यदि सरकारले प्रतिबन्ध हटाइदियो भने त उहाँहरू पनि खुल्ला हुनुहुन्छ नि त। यो वार्ताको कुरा पनि चलिरहेछ। तपाईँले वार्ता गर भनेर माग पनि गर्नुभएको छ। अनि गभर्मेन्ट र विप्लव समूह बीच वार्ताको केही भइरहेछ र? अब त्यो चाहिँ थाहा छैन। उहाँहरूको मान्छेसँग यो बिचमा त भेटभाट कुराकानी भएको छैन। अहिले मिडियामा चाहिँ त्यो कुरा आएको छ। तर तपाईँले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्नुहुन्छ नि? होइन, अब सरकारले गर्यो। सरकारले चाहिँ त्यो नीति पहिला लिनु पर्यो, केही शर्तहरू पुरा गर्नु पर्यो, नत्र त उनीहरू पनि वार्तामा आउँदैनन् होइन। त्यस्तो शर्त पुरा गर्यो भने र आवश्यक पर्यो भने किन नसक्नु, हामीहरू सक्छौँ। अब दुवैतिर तपाईँहरूकै साथी, यतातर्फ रामबहादुर थापा गृहमन्त्री छन्, उता विप्लवै भइहाले। अब विप्लवको बारेमा त तपाईँहरूको सहकार्य चलिरहेछ, त्यसमा समस्या भएन। गृहमन्त्रीसँग कुरा हुँदैन? हुँदैन। अब उनीहरूलाई चाहिँ साथी भन्दा नि भूतपूर्व साथी भन्दा हुन्छ। भूतपूर्व साथी। अब अहिले चाहिँ उनी अहिले शत्रुमा रूपान्तरण भइसक्यो। साथी छैनन् उनी हाम्रो। अब साथी हुने कुरै पनि भएन। सबैभन्दा ठुलो शत्रु त्यो हो जो हिजो सबैभन्दा नजिकको मित्र थियो भन्ने एउटा वार्ताको सम्भावना देखिँदैन विप्लवहरूसँग। अब त्यो सम्भावनै नदेखिने भन्ने कुरा त भएन। किनभने यो दुई तरिकाले हेर्नुपर्छ यसलाई। एउटा, ओलीजीले प्रचण्ड विरोधी हुन सक्ने जति सबैलाई ल्याउन खोजिरहेछन्। बडो अहिले चाहिँ गोहीको आँसु झार्दैछन्। लडाकुहरूलाई समेत अहिले जनमुक्ति सेनालाई यस्तो भयो भनेर उनीहरू गोहीको आँसु पनि झार्दैछन्, कतिलाई समेट्दै पनि छन्। त्यही सन्दर्भमा चाहिँ के भने अब प्रचण्ड जाँदा रहेछन्, फेरि जनमुक्ति सेना बोलाएपछि त खुरुखुर जाँदा रहेछन्, हस हस हुन्छ भन्दा रहेछन्। त्यति निरीह भइसक्यो है जनमुक्ति सेना। होइन, त्यो कल्चर त त्यो जनमुक्ति सेनामा पनि छ नि। पार्टीमा त त्यस्तो कल्चर भइसक्यो। पार्टीका नेताहरू त्यस्तो हुन थालिसके। अब त्यो जनमुक्ति सेनाका विचारालाई के हुने कुरा हो र? बिचरा त्यो जनमुक्ति सेनालाई त उनीहरूले सत्ताको हिस्सेदारी नि पाएको छैनन्, के पाएको छैनन्। उनीहरूले गरे भने त ठुलो कुरै भएन। त्यसो हुनाले चाहिँ अहिले विप्लवलाई एउटा उनले भनेको यो पनि हुनसक्छ कि प्रचण्डका विरोधी जतिलाई सबैलाई उनीहरूले चाहिँ एकजुट गर्न खोजेको बेलामा विप्लव पनि त एउटा विरोधी शक्ति हो, उसलाई केही समय प्रयोग गर्न सकिन्छ कि भनेर भनिदिएको नि हुनसक्छ, सोचेको नि हुनसक्छ। अथवा रियल्ली चाहिँ अब यो समस्यालाई हल गरौँ भनेर गरेको नि हुनसक्छ। यदि साँच्चै नै समस्याको हल गरौँ भनेर उनले आँटेका हुन् भने त्यो त ठिक कुरा हो नि त। प्रतिबन्ध हटाइदिने अनि त्यहाँबाट विप्लवहरूलाई पनि यो राजनीतिमा ल्याउने, त्यसो गर्दैखेरि राष्ट्रलाई फाइदा छ। हामी पनि त्यही देखिरहेको छ।
अब तपाईँ के देख्नुहुन्छ? अब वैशाखमा निर्वाचन हुन्न पनि भन्नुभयो, सर्वोच्चको फैसला पनि आउला, सेना यसरी निस्केको पनि छ, ओलीको आफ्नो एउटा लक्ष्य छ, माधव प्रचण्डहरूको छ, काङ्ग्रेस लगायतहरूको आफ्नो छ, तपाईँहरूको आफ्नो छ होइन। यो वैशाखसम्म मात्रै हो भन्ने हुन्छ, वैशाखपछि केही न केही एउटा नयाँ सिनारियो देखा पर्ला भन्ने मान्छेहरूको विश्लेषण छ। तपाईँ के देख्नुहुन्छ? के हुन्छ होला हामी कहाँ अब यो चाहिँ अन्तिममा चाहिँ के हुन्छ भने यसको चाहिँ निर्णायक बिन्दु चाहिँ त्यो अदालतको फैसलै हुन्छ, किन त्यहीँ गएर केन्द्रित भएको छ। अहिलेको जो अन्तर्विरोध त्यहाँ गएर केन्द्रित भएको छ। त्यस कारण दुवै पक्षले उसलाई प्रभावित पार्न खोजेकै छन् अदालतलाई। अब अदालतले फैसला के दिन्छ अहिलेसम्म त्यो अब अनुमान मात्रै छ। अब ठ्याक्क त यो कुनै स्क्रिप्टमा आधारित होइन, यो अनुमानमा आधारित हो। किनभने यहाँ त नेपालको राजनीति स्क्रिप्टमा अब अदालतले यो फैसला गर्छ, निर्वाचन आयोगले यो गर्छ, यहाँ त फैसला पनि यस्तो आउँछ भनेर दाबीका साथ हिँडेका छन् प्रधानमन्त्री सहित भूतपूर्व प्रधानमन्त्रीहरू पनि। अदालतले यो फैसला गर्छ त्यसपछि हामी यो गर्छौँ भनेर भन्न थालेका छन्। त्यो कुनै सिटिङ यो स्क्रिप्टेड होइन है, त्यस्तो चाहिँ स्क्रिप्टेड छैन, यो अनुमानको भर हो। अनुमान भएको हुनाले जे पनि हुन सक्छ। अदालत स्वतन्त्र र निष्पक्ष छ। अब अदालतकै नि अब त्यति स्वतन्त्र निष्पक्ष हुने कुरा त भएन। अदालत पनि किनभने त्यही मान्छे नै हो, किनभने त्यहाँका न्यायाधीशको चाहिँ नियुक्तिको एउटा प्रक्रिया छ। उनीहरूको पनि त्यतिले उनीहरूले राजनीति बुझेका छैनन्, अबुझ मान्छेहरू त होइनन्, उनीहरू बुद्धिजीवीहरू हुन्, उनीहरूले बुझ्छन् राजनीति। कतै न कतै उनको चाहिँ नि सिम्प्याथी त छ भइहाल्छ। त्यस हुनाले हामीले चाहिँ त्यस्तो खालको निरपेक्ष चाहिँ नि अब असंलग्न भनेर भन्न चाहिँ निरपेक्ष भएर चाहिँ उनीहरूले फैसला गर्लान् भन्न त सकिँदैन। त्यसकारण चाहिँ अब जे पनि हुन सक्ने सम्भावना चाहिँ अहिलेसम्म विद्यमान छ। त्यस हुनाले त्यो बेलामा चाहिँ अदालतको फैसलाले निर्णय गर्छ पछिल्लो कोर्सलाई पनि। अब त्यो तर यो चाहिँ क्लाइमेक्सतिर चाहिँ गएको छ, निश्चित हो। यो बिचमा चाहिँ विकास भएर क्लाइमेक्समा चाहिँ पुगेको छ। अदालतको चाहिँ फैसला के हुन्छ त्यसपछि चाहिँ एउटा कोर्स त यसले लिने सम्भावना देखिन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष एवं नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।